परदेशमा जति टाढा भए पनि मनले माया गरेको मान्छे सधैँ नजिकै हुन्छ है। दैलेखबाट एकजना भाइ हाम्रो स्टुडियोमा आउनुभयो। उहाँ पेसाले इन्डियन आर्मी, बिदामा नेपाल आउनुभएको रहेछ। तर बिदा सकिनै लाग्दा फेरि ड्युटीमा फर्किनु पर्ने थियो। फर्किनु अघि उहाँले भन्नुभयो, दाइ, श्रीमतीको सम्झना सधैँ साथमा रहोस् भनेर ट्याटु बनाउनु छ। त्यसपछि हामीले उहाँकी श्रीमतीको विवाहको दिन बेहुली बनेर सजिएको सुन्दर फोटोबाट पोर्ट्रेट ट्याटु तयार गर्यौं। बेहुलीको त्यो मुस्कान, त्यो खुसी र त्यो मायाले भरिएको अनुहारलाई छालामै उतार्ने प्रयास गर्यौं। त्यति मात्र होइन, पोर्ट्रेटसँगै उहाँले एउटा निकै भावुक सन्देश पनि लेखाउनु भयो, अलवेज अन माई माइन्ड, फर एभर इन माई हार्ट। र त्यसको छेउमा रातो मुटु राखेर आफ्नो मायाको चिनो अझ विशेष बनाउनु भयो। ट्याटु पुरा भएपछि उहाँले मुस्कुराउँदै भन्नुभयो, अब जहाँ गए पनि उनी मेरो साथमै हुन्छन्। साँचो माया भनेको यही त हो नि, शरीर टाढा भए पनि मन र सम्झना कहिल्यै टाढा नहुने।